अध्याय 30 चमत्कारको नियम। प्रसिद्ध उपन्यासकार लियो टॉल्स्टॉयले एउटा राम्रो लोककथा 3 तपस्वी लेखेका थिए। उनका साथी निकोलस रोरिकले त्यसको यस प्रकारले सारांश रूपमा वर्णन गरेका थिए। एउटा द्वीपमा 3 जना वयोवृद्ध तपस्वीहरू बस्थे। तिनीहरू यति सिधासादा थिए कि तिनीहरू जहिले पनि एउटै प्रार्थना गर्थे। त्यो थियो, हामी 3 छौं, तिमी 3 छौ, हामीमाथि दया गर। यस सरल प्रार्थनाको समयमा महान चमत्कारहरू प्रकट भए। स्थानीय बिशपलाई ती 3 तपस्वीहरू र उनीहरूको अमान्य प्रार्थनाका विषयमा जानकारी भयो। उनले ती तपस्वीहरूलाई धर्मशास्त्र अनुसार प्रार्थनाको युक्ति सिकाउनका लागि भेट्ने निश्चय गरे। त्यसपछि त्यस टापुमा गई तपस्वीहरूलाई भने कि उनीहरूको प्रार्थना अशोभनीय थियो र तपस्वीहरूलाई प्रचलित प्रार्थनाहरू सिकाए। त्यसपछि बिशप नाउँमा बसेर फर्किए। उनलाई लाग्यो कि एउटा दिव्य प्रकाशले उनको पिछा गरिरहेको छ। जब त्यो प्रकाश नजिक आयो, उनले ती तपस्वीहरू प्रकट भएको देखे, जो एकअर्काको हात समात्दै समुद्रको छालमाथि दगुर्दै नाउँलाई उछिन्ने प्रयास गर्दै थिए। तपस्वीहरू बिशप नजिक आउने बित्तिकै चिच्याए, तपाईले जुन प्रार्थना सिकाउनु भएको थियो त्यो हामीले बिर्स्यौं। कृपा गरी एकचोटि फेरि सिकाइदिनुहोस्। आश्चर्यचकित हुँदै बिशपले मुन्टो हल्लाए। प्रिय तपस्वीहरू, उनले नम्र भएर भने, तपाईहरू आफ्नो पुरानै प्रार्थनामा अडिग रहनुहोस्। ती 3 साधुहरू पानीमा कसरी हिँडे? क्राइस्टले क्रुसमा चढाएर मारिएको आफ्नो मृत शरीरलाई कसरी पुनर्जीवित गर्न सके? लाहिडी महाशय र श्री युक्तेश्वरजीले कसरी चमत्कार गर्न सक्नुभयो? आधुनिक विज्ञानसँग यसको कुनै जवाफ छैन। यद्यपि अणुयुगको आविर्भावका साथै विश्वमानसको कार्यक्षेत्र आकस्मिक रूपले विस्तृत भएको छ। मानिसको शब्दावलीमा असम्भव शब्दको महत्त्व कम हुँदै गएको छ। वैदिक सूत्रहरू के घोषणा गर्छन् भने यो भौतिक संसार माया हो, जो सापेक्षता र द्वैतताको एकमात्र नियम अन्तर्गत सञ्चालित हुन्छ। ईश्वर एक हो, दोस्रो छैन, जसले सृष्टिका नाना रूपहरूमा प्रकट भएर मिथ्या अथवा अवास्तविक आवरण धारण गरेको हुन्छ। त्यो भ्रान्तिपूर्ण द्वैत आवरण नै माया हो। आधुनिक कालका ठूला ठूला वैज्ञानिक आविष्कारहरूले प्राचीन ऋषिहरूको यस सरल उद्घोषणको पुष्टि गर्दछन्। न्युटनको गति नियम मायाको नियम हो। प्रत्येक क्रियाको सधैँ समान र विपरीत प्रतिक्रिया हुन्छ। कुनै पनि 2 पदार्थहरूका क्रियाहरू सधैँ समान र विपरीत दिशामा हुन्छन्। यस प्रकार क्रिया र प्रतिक्रिया ठ्याक्कै समान हुन्छन्। एक्लो शक्ति हुनु असम्भव छ। त्यसो हुनाले 2 समान र विपरीत शक्तिहरू रहनुपर्छ, र यस्तै छ पनि। आधारभूत प्राकृतिक क्रियाहरू आफ्नो मायामूलकताको परिचय दिन्छन्। उदाहरणका लागि बिजुली विकर्षण र आकर्षणले युक्त शक्ति हो। यसका इलेक्ट्रोन र प्रोटोन परस्पर विरोधी विद्युत शक्ति हुन्। अर्को उदाहरण, अणु अथवा पदार्थका सूक्ष्मतम कणहरू स्वयं पृथ्वी जस्तै धनात्मक र ऋणात्मक ध्रुवबिन्दुयुक्त चुम्बक हुन्। यो समस्त विश्वरूप ध्रुवताको अनिवार्य प्रभाव अन्तर्गत पर्छ। भौतिकशास्त्र, रसायनशास्त्र वा अन्य कुनै विज्ञानको कुनै विधान आफ्नो विपरीत अथवा परस्पर विरोधी सिद्धान्तबाट मुक्त छैन। त्यसैले भौतिक विज्ञानले मायाभन्दा बाहिर कुनै सिद्धान्त खडा गर्न सक्दैन। सृष्टिको मूल तत्त्व र आकार, प्रकृति स्वयं माया हो। प्रकृति विज्ञानले विवश भएर मायाका अनिवार्य तत्त्वहरूसँग संलग्न रहनुपर्नेछ। माया आफ्नो राज्यमा शाश्वत र अक्षय छ। भविष्यका वैज्ञानिकहरूले उसका विविध अनन्तताका विभिन्न रूपहरूको खोजीबाहेक अरू केही गर्न सक्दैनन्। यस प्रकार विज्ञान निरन्तर परिवर्तनशील छ र अन्तिम स्थितिसम्म पुग्न असमर्थ पनि छ। त्यो अस्तित्वयुक्त, स्थूल र क्रियाशील जगतका नियमहरू प्रतिपादन गर्न अवश्य सक्षम छ, तर विधाता र एक्लो सञ्चालकबारे थाहा पाउन र तत्सम्बन्धी युक्तिको आविष्कार गर्न असमर्थ छ। गुरुत्वाकर्षण र विद्युतका भव्य अभिव्यक्तिहरूबारे ज्ञात भइसकेको छ, तर गुरुत्वाकर्षण र विद्युत के हो यो कसैलाई थाहा छैन। हजारौं वर्षदेखि सिद्ध महापुरुषहरूले मायामाथि विजय प्राप्त गर्ने काम मानव जातिलाई सुम्पेका छन्।
सृष्टिको द्वैधतादेखि माथि उठेर सृष्टिकर्ताका साथ एकताको अनुभव गर्नु मनुष्यको सर्वोच्च ध्येय मानिएको छ। जो यस मायामा लिप्त रहन्छन् तिनीहरूले ध्रुवताका अनिवार्य नियम, ज्वारभाटा, उत्थान पतन, दिन-रात, सुख दुःख, राम्रो नराम्रो, जन्म र मृत्युलाई स्वीकार गर्नै पर्छ। केही हजार जन्म लिएपछि मनुष्यलाई आवागमनको यो चक्र दुःखमय र पट्यार लाग्दो हुन थाल्छ अनि ऊ मायाको बन्धनबाट बाहिर आउन आशापूर्ण दृष्टिले हेर्न थाल्छ। मायाको पर्दा हटाउनु भनेको सृष्टिको रहस्य पत्ता लगाउनु हो। जुन मानिसले विश्वलाई अनावृत गर्न सक्छ त्यही सच्चा अद्वैतवादी हो। अरू सबै मूर्तिपूजक मात्र हुन्। जबसम्म मानिस प्रकृतिको द्वैत भावका अधीनमा रहन्छ, द्विमुखी दैवी माया नै उसको आराध्य हुन्छ। त्यसले सच्चा एकमात्र ईश्वरलाई जान्न सक्दैन। यही माया मानिसमा अविद्याका रूपमा व्यक्त हुने गर्दछ। अविद्याको अक्षरशः अर्थ हो ज्ञानहीनता, अज्ञान, भ्रान्ति। माया अथवा अविद्यालाई बौद्धिक तर्क वा विश्लेषणद्वारा कहिले पनि नष्ट गर्न सकिँदैन। निर्विकल्प समाधिको आन्तरिक स्थिति प्राप्त गरेर मात्र नष्ट गर्न सकिन्छ। त्यही समाधिस्थ अवस्थामा पुगेर ओल्ड टेस्टमेन्ट बाइबलको पूर्वार्धका सन्तहरू तथा सबै देश र सबै युगका द्रष्टाहरूले उपदेश दिएका थिए। एजेकेलले भनेका थिए, पछि त्यसले मलाई ढोकानेर ल्यायो र यो ढोका पूर्वपट्टि थियो। अनि हेर, इजरायलका ईश्वरको दैवी शोभा पूर्व दिशाबाट आएको थियो र त्यसको ध्वनि समुद्रको गर्जन समान थियो। पृथ्वी उसको शोभाले जगमगाउँदो भयो। भृकुटीका बीच पूर्व दिशामा स्थित दिव्य दृष्टिद्वारा योगीहरू आफ्नो चैतन्यलाई सर्वव्यापक बनाउँछन्। ओम ध्वनि या शब्द जो समुद्रको गर्जन जस्तो हुन्छ सुन्दछन्। ओम प्रकाशको स्पन्दन हो र सृष्टिको एकमात्र सत्ता हो। संसारका अर्बौं खर्बौं रहस्यहरूमध्ये सबभन्दा धेरै विलक्षण रहस्य प्रकाश हो। ध्वनि तरङ्गहरूका लागि हावा अथवा अन्य भौतिक माध्यमको आवश्यकता हुन्छ, तर प्रकाशका तरङ्गहरू आकाशको शून्यमा पनि सजिलैसँग प्रसारित हुन सक्छन्। काल्पनिक इथर, जसलाई तरङ्ग सिद्धान्त बमोजिम प्रकाशको अन्तर्ग्रहीय माध्यम मानिन्छ, आइन्स्टाइनको विचारधारा अनुसार त्याग्न सकिन्छ, किनभने प्रकाशको ज्यामितीय गुणधर्मले इथरको सिद्धान्तलाई अनावश्यक ठहर्याउँछ। दुवै कल्पना अन्तर्गत प्रकाश प्रकृतिका दृश्यमान रूपहरूमध्ये सबभन्दा सूक्ष्म र भौतिक आधारहरूबाट सर्वाधिक मुक्त हो। आइन्स्टाइनका विशाल सिद्धान्तहरूमा प्रकाशको वेग 1,86,300 माइल प्रति सेकेन्डले सापेक्षताको सिद्धान्तलाई सर्वाधिक प्रभावित पार्छ। उनले गणितीय प्रभावद्वारा सिद्ध गरे कि जहाँसम्म मनुष्यको सीमित मनको सम्बन्ध छ, ब्रह्माण्डमा प्रकाशको गति नै एकमात्र अचल र स्थिर प्रवाह हो। मात्र प्रकाशको यस स्थिराङ्कमा नै मानिसको समय र दूरका समस्त मापदण्ड निर्भर छन्। अहिलेसम्म दुर्बोध्य रूपले शाश्वत ठानिएको समय र दूरी, काल र देश पनि सापेक्ष र सीमित घटक हुन्। यसलाई अमूर्त शाश्वत मानिएको थिएन। उनका मापको औचित्य प्रकाशको गतिका सन्दर्भमा हुन्छ। आकाशलाई आयामिक सापेक्षतासँग जोड्दा काल अब आफ्नो सही एउटा सरल सारको अस्पष्ट रूपमा देखियो। आइन्स्टाइनले आफ्नो कलमबाट निस्केका केही समीकरणहरूका आधारमा प्रकाश बाहेक ब्रह्माण्डका समस्त तथाकथित ध्रुव सत्यहरूलाई उन्मूलन गरिदिएका छन्। यी महान भौतिकशास्त्रीले पछि आफ्नो एकीकृत क्षेत्र सिद्धान्तद्वारा गुरुत्वाकर्षण र विद्युतीय चुम्बकको नियमलाई एउटै गणितीय सूत्रमा गाँसिदिएका छन्। ब्रह्माण्डीय रचनाको विविधतालाई एउटै नियमका अधीनमा राखेर आइन्स्टाइन सृष्टिका समस्त तानाबानाहरूलाई निरन्तर परिवर्तनशील माया घोषित गर्ने प्राचीन ऋषिमुनिहरूको युगमा पुगिसकेका छन्। सापेक्षतावादको युगान्तकारी सिद्धान्तद्वारा नै सूक्ष्मतम परमाणुको गणितीय अनुसन्धान सम्भव भएको छ। महान वैज्ञानिकहरू अब निर्धक्कसँग भनिरहेका छन्, अणु पदार्थ होइन, शक्ति हो। तर यो पनि भन्छन् कि परमाणु शक्ति वस्तुतः मनस्तत्व हो। यस कुराको स्पष्ट स्वीकारोक्ति यो हुन्छ कि भौतिक विज्ञान एउटा छाया जगतसँग सम्बन्धित छ, अत्यन्त महत्त्वपूर्ण प्रगतिमध्ये एक हो। सर आर्थर स्ट्यानली एडिङटनले भौतिक विश्वको प्रकृति पुस्तकमा लेखेका छन्, भौतिक विज्ञानको जगतमा हामी परिचित जीवनका सामान्य व्यवहारहरूको छायाचित्र देख्दछौँ।
मेरो कुहिनाको छाया टेबलको छायामाथि अडेस लागेको हुन्छ र छायारूपी कागजमाथि छायारूपी मसी पोखिरहेको छ। यी सब प्रतीकात्मक हुन् र भौतिक शास्त्री यिनलाई प्रतीककै रूपमा रहन दिन्छन्। त्यसपछि रसायनविदहरू मनलाई मूल प्रतीकहरूमा रूपान्तरण गरिदिन्छन्। मोटामोटी तवरले भन्ने हो भने यस जगतको सारा प्रपञ्च मनोमय, मन जुन तत्त्वले बनेको हो त्यही तत्त्वले बनेको हो। इलेक्ट्रोन सूक्ष्मदर्शक यन्त्रको आविष्कारद्वारा परमाणुको प्रकाश तत्त्व र प्रकृतिको द्वैध अवस्था प्रमाणित भएको छ। न्युयोर्क टाइम्सले अमेरिकन एसोसिएसन फर द एडभान्समेन्ट अफ साइन्सको सन् 1937 को एक सभामा इलेक्ट्रोन सूक्ष्मदर्शक यन्त्रको प्रदर्शन गर्दा निम्नलिखित विवरण प्रकाशित गरेको थियो। टङ्स्टन धातुको आन्तरिक रचना मणिप छ भन्ने तथ्य अहिलेसम्म एक्सरेको प्रयोगले अप्रत्यक्ष रूपमा मात्र थाहा पाइन्थ्यो, तर प्रदीप्त पर्दामाथि यसको रूपरेखा स्पष्ट देखियो, जसमा 9वटा परमाणु मणिप जालीमा आफ्नो ठिक ठाउँमा थिए। एउटा घन क्यूब जसको प्रत्येक कोणमा एउटा र मध्यमा एउटा अणु थियो। प्रदीप्त पर्दामा टङ्स्टनको मणिवीय जालीमा अणु ज्यामितीय ढाँचामा व्यवस्थित प्रकाशको बिन्दु चाहिँ देखिन्थ्यो। यस मणिप घनको प्रकाशको पृष्ठभूमिमा वायुका अणुहरू बम वर्षा गर्दै नाचिरहेका प्रकाश बिन्दु जस्तै देखिन्थे, जसरी सूर्यको किरण बग्दो पानीमा पर्दा झिलमिल गर्छ। इलेक्ट्रोन सूक्ष्मदर्शक यन्त्रको सिद्धान्तको आविष्कार सन् 1927 मा सर्वप्रथम बेल टेलिफोन प्रयोगशाला न्युयोर्क शहरका डाक्टरहरू क्लिन्टन जे डेभिसन र डाक्टर लेस्टर एच जमरले गरेका थिए। उनीहरूले स्थापित गरे कि इलेक्ट्रोनको व्यक्तित्व द्वैत छ र त्यसमा कण र तरङ्ग दुवैका गुण विद्यमान छन्। तरङ्ग गुणले नै इलेक्ट्रोनलाई प्रकाशको लक्षण दियो र यस कुराको खोजी हुन लाग्यो कि कुनै यस्तो युक्ति निकाल्नु पर्यो जसद्वारा इलेक्ट्रोनहरूलाई त्यस्तै गरी केन्द्रित गर्न सकियोस् जसरी लेन्सद्वारा प्रकाशलाई। इलेक्ट्रोनहरूको जेकिल हाइड गुणको खोजको उपलक्ष्यमा यो सिद्ध भयो कि समस्त भौतिक प्रकृतिको साम्राज्यको गुण द्वैत छ, जसको आविष्कारका लागि डाक्टर डेभिसनले भौतिक विज्ञानमा नोबेल पुरस्कार पाए। सर जेम्स जिन्सले रहस्यपूर्ण ब्रह्माण्डमा लेखेका छन्, ज्ञानको धारा यन्त्रविहीन सत्यतर्फ बढ्दैछ। विश्व एउटा विशाल यन्त्रको सट्टा एउटा महान विचार जस्तो बढी देखिन थालेको छ। यस प्रकार 20औं शताब्दीको विज्ञानले प्राचीन वेदहरूको उक्ति दोहोर्याउन लागेको देखिन्छ। भौतिक ब्रह्माण्ड छैन र यसको तानाबाना माया हो, भ्रान्ति हो भन्ने दार्शनिक सत्य मानिसले विज्ञानबाटै भए पनि सिकोस्। यसको विश्लेषण गर्दा वास्तविकताको मृगतृष्णा विलीन हुन्छ। जसरी भौतिक जगतको प्रतीत गराउने आधार क्रमशः भङ्ग हुँदै जान्छ, त्यसरी नै तिमीले म बाहेक अरूलाई ईश्वर नमान्नु भन्ने दिव्य आज्ञा मूर्तिपूजक आस्थाको विपरीत भएको मानिसमा भान हुन थाल्छ। द्रव्य र ऊर्जाको बराबरी हुने आफ्नो सुप्रसिद्ध सूत्रमा आइन्स्टाइनले यो सिद्ध गरेका छन् कि पदार्थको कुनै पनि कणमा निहित ऊर्जा त्यसको द्रव्य अथवा तौल र प्रकाशको गुणनफलको बराबर हुन्छ। पदार्थ कणको विनाशद्वारा परमाणु शक्तिलाई मुक्त गरिन्छ। पदार्थको मृत्युले एउटा परमाणु युगलाई जन्म दिएको छ। प्रकाशको गति एक गणितीय आधार वा स्थिर प्रतिमान हो। यो यसकारण होइन कि प्रकाशको गतिको प्रतिमान 1,86,300 माइल प्रति सेकेन्ड हुन्छ, तर यस उसले हो कि कुनै पनि द्रव्य जसको द्रव्यमान वेग वा गतिसँगै बढ्दै जान्छ, प्रकाशको वेग वा गतिको बराबरी कहिल्यै पुग्न सक्दैन। अर्को तरिकाले भन्ने हो भने अनन्त द्रव्यमान भएको भौतिक पदार्थले मात्र प्रकाशको गति वा वेगको समानता गर्न सक्छ। यस परिकल्पनाले हामीलाई चमत्कारको नियमको ढोकामा पुर्याउँछ। सिद्ध पुरुषहरू जसले आफ्नो शरीर अथवा अरू पदार्थहरूलाई आफ्नो इच्छा मात्रले प्रकट वा अदृश्य गरिदिन्छन्, उनीहरू प्रकाशको गति वा वेगले चल्न सक्छन् र सृजनात्मक प्रकाशको उपयोग गरेर कुनै पनि भौतिक पदार्थलाई तुरुन्तै दृश्यमान गरिदिने क्षमता राख्छन्। उनीहरूले नियमका सबै शर्तहरू पूरा गरिसकेका छन्। उनको द्रव्यमान अनन्त छ। पूर्णता प्राप्त योगीको चेतना साँगुरो शरीरभित्र बाँधिएको हुँदैन, बरु बिना उद्यम सर्वव्यापी रचनासँग आबद्ध हुन्छ। गुरुत्वाकर्षणको प्रभावले सबै पदार्थ भारयुक्त हुन्छन्। चाहे न्युटनको शक्ति वा आइन्स्टाइनको जडताको अभिव्यक्ति होस्, भारको यो गुण सिद्ध पुरुषलाई विवश गराउन असमर्थ हुन्छ।
जसले आफूलाई सर्वव्यापी आत्माका रूपमा चिन्दछ त्यो काल र देशको सीमामा आबद्ध हुँदैन। सोहमको शक्ति अगाडि उसका सबै बन्धन हटेर जान्छन्। प्रकाश होस् अनि प्रकाशको प्रादुर्भाव भयो। सृष्टिको रचनाका बेला ईश्वरको प्रथम आदेशले अनिवार्य सत्वका रूपमा प्रकाशको प्रादुर्भाव भयो। यस निराकार माध्यमका किरणहरूमा सबै अभिव्यक्ति घटित हुन्छन्। हरेक युगका भक्तहरूले ईश्वरलाई ज्वाला अथवा प्रकाशका रूपमा प्रकट भएको बताएका छन्। सन्त जोनले भनेका छन्, उसका आँखा ज्वाला समान र उसको अनुहार सूर्यको प्रखर तेज समान थियो। एउटा योगी जसले पूर्ण ध्यानद्वारा आफ्नो चेतनालाई सृष्टिकर्तासँग विलीन गरिसकेको छ, विश्व सम्बन्धी तत्त्वहरूलाई प्रकाश, जीवन शक्तिको स्पन्दनका रूपमा अनुभव गर्दछ। उसका लागि जलको रचना गर्ने प्रकाश किरण र भूमिको रचना गर्ने प्रकाश किरणका बीच कुनै अन्तर छैन। पदार्थ चेतनाबाट मुक्त, आकाशका 3 तथा कालको चौथो आयामबाट मुक्त सिद्ध पुरुष आफ्नो शरीरलाई पृथ्वी, जल, अग्नि र वायुका प्रकाश किरणहरूका बीचबाट या माथिबाट सजिलै परिचालन गर्न सक्दछ। त्यसैले यदि तिम्रा आँखा कुटस्थ चैतन्यमा लीन भयो भने तिम्रो समस्त शरीर प्रकाशमय हुन्छ। लामो समयसम्म एकाग्र रही दिव्य चक्षुद्वारा मुक्त योगीलाई पदार्थ विषयक समस्त भ्रम र त्यसको गुरुत्वाकर्षण बललाई नाश गर्न सक्ने क्षमतावान बनाइदिन्छ। उसले संसारलाई वस्तुतः विभेदहीन प्रकाश समूहका रूपमा हेर्छ, जुन रूपमा विधाताले त्यसको सृष्टि गरेका छन्। हार्वर्डका डाक्टर एल.टी. ट्रोल्यान भन्दछन्, आँखामा देखिने चित्रहरूको रचना पनि छपाईमा प्रयोग हुने साधारण बिन्दु चित्र हाफ टोन उत्कीर्णताको सिद्धान्त अनुसार हुन्छ। अर्थात् त्यसको रचना आँखाले देख्न नसकिने अति साना साना बिन्दुद्वारा चित्रण हुन्छ। आँखाको नानीको संवेदना यति तीव्र छ कि प्रकाशको थोरै मात्राले पनि नेत्र संवेदना जागृत हुन सक्छ। सृष्टिको सार नै प्रकाश हो भन्ने कुरा जसले बुझेको छ, त्यसले चमत्कारको नियम परिचालन गर्न सक्छ। एक सिद्ध पुरुषले प्रकाशको दैवी ज्ञानको प्रयोगद्वारा सर्वव्यापी प्रकाशका अणुहरूलाई दृष्टिगोचर गरी प्रक्षेपण गर्न सक्छ। प्रक्षेपणको वास्तविक रूप त्यो जेसुकै होस्, रुख, औषधि अथवा मानव शरीर, योगीको इच्छा, उसको आत्मशक्ति र मानस दर्शनमाथि भर पर्दछ। मानिस जब राति स्वप्न चैतन्यको अवस्थामा प्रवेश गर्दछ, तब ऊ दिनहुँको झुटो अहमवादी सीमाको घेराबाट मुक्त भइहाल्दछ। निद्रावस्थामा उसलाई मनको सर्वशक्तिमत्ताको बारम्बार प्रदर्शन भइरहन्छ। लौ हेर, सपनामा उसका पुराना बितेका साथीहरू, अनकन्टारका महाद्वीप र बाल्यावस्थाका पुनर्जीवित दृश्यहरू देखिन्छन्। भगवतलीन सिद्ध पुरुषको मनको स्थायी अवस्था नै स्वतन्त्र र रोकटोकविहीन चैतन्य हो, जुन सबै मानिसले केही सपनाहरूमा क्षणिक अनुभव गर्दछन्। सबै व्यक्तिगत चाहनाहरूबाट मुक्त योगी सृष्टिकर्ताद्वारा प्रदान गरिएको सृजनात्मक इच्छाशक्तिको प्रयोग गरेर ब्रह्माण्डीय प्रकाश अणुहरूलाई पुनः व्यवस्थित गरी कुनै पनि भक्तको सच्चा प्रार्थना पूरा गर्न सक्छ। र ईश्वरले भन्नुभयो, हामी आफ्नो रूप र लक्षण भएको मानिस बनाऊ र उनीहरू समुद्रका माछाहरूमाथि, हावामा उड्ने चराहरूमाथि, पशुहरूमाथि र समस्त पृथ्वीमा तथा पृथ्वीमा हिँड्ने सबै जीवजन्तुमाथि आफ्नो प्रभुत्व स्थापित गरून्। मायाभन्दा माथि उठेर आफ्नो प्रभुत्व जगतमा रहेको जानोस् भन्ने उद्देश्यले मानिस र सृष्टिको रचना भएको हो। सन् 1915मा सन्यास ग्रहण गरेको केही समयपछि मैले अनौठो दृश्य प्रत्यक्ष देखेँ। यसबाट मैले मानवीय चेतनाको सापेक्षता बुझेँ, साथै मायाको कष्टप्रद द्वैत पछाडि अनन्त प्रकाशको अखण्डता प्रष्ट महसुस गरेँ। एक दिन बिहान जब म पिताजीको गढपार रोड स्थित घरको भुइँगलमा बसेको थिएँ, यो दृश्य देखेँ। युरोपमा महिनौदेखि प्रथम विश्वयुद्ध चलिरहेको थियो। लडाईँको नरसंहारको मलाई दुःखद याद आइरहेको थियो। मैले ध्यान गर्दै जसै आफ्ना आँखा चिम्ले, मेरो चैतन्य अचानक एउटा युद्धपोतका कप्तानको शरीरमा सर्यो। समुद्रको तटमा रहेका तोपहरू र जहाजमा भएका तोपहरूको गर्जनले वातावरण गुन्जायमान थियो। जहाजको गोला तथा बारुदको भण्डारमा एउटा तोपको गोला खसेर हाम्रो जहाज टुक्रा टुक्रा भयो। विस्फोटबाट बच्न सकेका केही नाविकहरूका साथ मैले पानीमा हाम फालेँ। बेस्सरी मुटु ढुकढुकाउँदै म समुद्र किनारमा सुरक्षित रूपमा पुगेँ। तर अपसोच, भड्किएर आएको एउटा गोली मेरो छातीमा लाग्यो।
म छटपटाउँदै भुइँमा ढलेँ। मेरो सारा शरीर शक्तिहीन भयो। तैपनि शरीर छ भन्ने मलाई महसुस भइरहेको थियो, जसरी गोडा निदाउँदा सबैलाई बोध हुन्छ। मैले सोचेँ, आखिरमा मृत्युको रहस्यमय क्षण म छेउ आइहाल्यो। अन्तिम सासका साथ म अचेत हुन लागेको थिएँ। त्यही बेला मैले आफूलाई गढपार रोडको बुइगलको कोठामा पद्मासनमा बसेको पाएँ। मैले आफ्नो पुनर्प्राप्त शरीरलाई छाम्दै चिमोट्न थालेँ। तत्कालै मेरा आँखाबाट खुसीको आँसु बग्न थाल्यो। मेरो छातीमा गोलीको कुनै घाउ थिएन। आफूलाई जीवित छु भनी आश्वस्त पार्न मैले आफ्नो शरीरलाई हल्लाएँ र लामो लामो सास फेरेँ। यस्तै आत्मसन्तोषको क्रियाबीच मेरो चैतन्य एकचोटि फेरि रक्तरञ्जित समुद्र किनारमा मृत कप्तानको शरीरमा सर्यो। म फेरि अत्यन्त अन्योलमा परेँ। मैले प्रार्थना गरेँ, हे प्रभु, म मरेको छु या जिउँदो छु? समस्त क्षितिज एउटा तीव्र प्रकाशले आलोकित भयो। एउटा गम्भीर वाणी मेरा कानमा स्पन्दित भयो। प्रकाशसँग मृत्यु र जीवनको के सम्बन्ध? मैले आफ्नो प्रकाशको प्रतिमाका रूपमा तिम्रो सृष्टि गरेको छु। जीवन र मृत्युको द्वन्द्व अथवा सापेक्ष सम्बन्ध खाली माया जगतमा हुन्छ। तिमी आफ्नो मायातीत स्वप्नरहित रूपको स्मरण गर। जाग मेरा छोरा, तिमी जाग। मानिसलाई जागृत गराउने क्रममा ईश्वरले वैज्ञानिकहरूलाई यथासमय र यथास्थान आफ्नो सृष्टिको रहस्यलाई आविष्कार गर्न प्रेरित गर्छन्। अनेक आधुनिक खोजहरूद्वारा ब्रह्माण्डलाई विविध रूपहरूमा चिन्न सहायक हुने कुरा एउटै हो। त्यो हो दैवी प्रज्ञाद्वारा सञ्चालित प्रकाश। चलचित्र, रेडियो, टेलिभिजन, राडार, फोटो इलेक्ट्रिक सेल, अणुशक्तिको चमत्कारिक विद्युतीय नेत्र, यी सबै चमत्कारिक कुरा प्रकाशको विद्युत चुम्बकीय गुणमा आधारित छन्। चलचित्रले कुनै पनि चमत्कारको दृश्याङ्कन गर्न सक्छ। प्रभावपूर्ण दृश्य प्रस्तुत गर्न गरिएको कौशलयुक्त ट्रिक फोटोग्राफीले कुनै पनि आश्चर्यजनक चमत्कारको चित्राङ्कन गर्न सक्छ। चलचित्रमा पारदर्शी शरीरलाई स्थूल शरीरबाट निस्किरहेको देखाउन सकिन्छ। पानीमा हिँड्न, हावामा उड्न, मुर्दालाई बिउताउन, प्राकृतिक घटनाचक्रलाई उल्टो देखाउन तथा देश र काललाई समेत उल्टो पाल्टो गर्न सकिन्छ। जसरी एउटा सिद्ध योगीले वास्तविक प्रकाश किरणको मद्दतले चमत्कार गर्न सक्छ, त्यसैगरी एउटा सिपालु फोटोग्राफरले फोटोहरूलाई इच्छा अनुसार मिलाएर दृष्टिभ्रम उत्पन्न गर्न सक्छ। चलचित्रले जीवन्त प्रतिमाहरूद्वारा सृष्टि सम्बन्धी अनेक सत्यको उदाहरण प्रस्तुत गर्न सक्छ। जगत निर्देशकले आफ्ना नाटकहरू आफै लेखेका छन् र शताब्दीौंदेखि चलिआएका नाटकहरूमा अनन्त कलाकारहरूलाई सामेल गराएका छन्। अनन्तको अन्धकार मण्डपबाट उनी प्रकाश किरणहरूलाई युग युगान्तरदेखि चलचित्रका माध्यमले प्रक्षेपित गरिरहेका छन् र यी चित्रहरू महाकाशको पर्दामा प्रतिबिम्बित हुन्छन्। एउटा चलचित्रका दृश्य चित्रहरू वास्तविक जस्ता देखिन्छन्, जबकि वास्तवमा ती प्रकाश र छायाका संयोग मात्र हुन्। त्यस्तै प्रकारले विश्वको अनेक रूपता पनि भ्रम मात्र हो। भूमण्डलमा स्थापित जीवनको असंख्य रूप ब्रह्माण्डीय चलचित्रको बिम्ब बाहेक अरू केही हुँदै होइनन्। अस्थायी रूपबाट मानिसका 5वटा इन्द्रियहरूको ज्ञानको अनुकूल यी क्षणिक दृश्यहरू मानिसको चेतनाको पर्दामा अनन्त सृजनात्मक किरणहरूद्वारा देखाइन्छन्। चलचित्र हेर्ने मान्छेले आँखा माथि उठाएर हेर्न सक्छ कि सबै प्रतिबिम्बहरू प्रकाश किरणहरूद्वारा पर्दामा दृश्यमान भइरहेछन्। रङ्गीचङ्गी विश्व नाटक पनि त्यस्तै प्रकारले ब्रह्माण्डीय स्रोतको एक्लो प्रकाशले प्रवाहित छ। सोच्नै नसक्ने निपुणताका साथ ईश्वरले आफ्ना सन्तानहरूका लागि विराट नाटक प्रस्तुत गरी मनोरञ्जन गर्दैछन् र ब्रह्माण्डीय नाट्यशालामा उनीहरूलाई अभिनेता र दर्शक दुवै एकैसाथ बनाइरहेछन्। एक दिन म युरोपीय युद्ध क्षेत्रको समाचार फिल्म हेर्न एउटा सिनेमा हलमा बसेँ। पश्चिमी मुलुकहरूमा त्यसबेला प्रथम विश्वयुद्ध चलिरहेको थियो। समाचार फिल्मले युद्ध क्षेत्रको विभीषिकालाई यस्तो वास्तविक रूपमा प्रस्तुत गर्यो कि म सिनेमा हलबाट अत्यन्त व्यथित भएर निस्केँ। म प्रार्थना गर्न लागेँ, हे प्रभु, तपाईँ यस दुःख भोगको किन अनुमति दिँदै हुनुहुन्छ? मलाई बडो आश्चर्य लाग्यो जब मैले त्यसको तत्काल जवाफ वास्तविक युरोपेली लडाईँ भइरहेको दृश्यका रूपमा पाएँ। ती दृश्यहरूमा मरेका र मरणासन्न मानिसहरू मारिएको र क्रूरता समाचार फिल्मभन्दा पनि बढी थियो। ध्यानपूर्वक हेर, एउटा मधुरो आवाजले मेरो अन्तर्चेतनालाई भन्यो, तिमीले देख्नेछौ फ्रान्समा खेलिएका यी दृश्यहरू प्रकाश र छायाचित्र बाहेक केही होइनन्। यी ब्रह्माण्डीय चलचित्र हुन्।
जो तिमीले भर्खरै हेरेको समाचार चित्र जस्तै वास्तविक र मिथ्या हुन्, नाटकभित्र खेलिएको नाटक। मेरो मन अझै शान्त भएको थिएन। दिव्यवाणीले फेरि भन्यो, सृष्टि भनेको प्रकाश र छाया दुवै हो, अन्यथा कुनै चित्र सम्भव हुँदै हुँदैन। मायाको राम्रो र नराम्रो गुण पालै पालो प्रबल भइरहन्छ। के सधैँ सुखै सुख भए मानिसले अरू थोकको इच्छा गर्ला? दुःखको अनुभव नभई मानिसलाई यस कुराको सम्झना गर्ने चिन्ता हुँदैन कि ऊ शाश्वत धामबाट यहाँ आएको हो। स्मरण गर्नका लागि दुःख अंकुश जस्तै हो। दुःखबाट बच्ने उपाय ज्ञान हो। मृत्युको त्रासदी मिथ्या हो। जो मृत्युबाट डराउँछन् ती अज्ञानी अभिनेता जस्ता हुन् जो नक्कली गोली लाग्दा डरले मर्दछन्। मेरा सन्तानहरू प्रकाशका सन्तति हुन्। ती सधैँ भ्रमजालमा निदाउने छैनन्। धर्मग्रन्थहरूमा मैले मायाका विषयमा धेरै कुरा पढेको थिएँ, तर तिनीहरूबाट मलाई त्यो अन्तर्दृष्टि प्राप्त भएको थिएन जुन अहिले व्यक्तिगत अन्तर्दर्शन र सान्त्वनाले भरिएको दिव्यवाणीबाट प्राप्त भयो। मनुष्यको धारणा एकदम परिवर्तित भइहाल्दछ जब उसलाई यो विश्वास हुन्छ कि सृष्टि एउटा विशाल चलचित्र हो। यसको सत्ता यसभित्र होइन, बरु यसभन्दा पनि पर छ। यो परिच्छेद लेखेर सिद्ध्याएपछि म आफ्नो ओछ्यानमा पद्मासनमा बसेको थिएँ। मेरो कोठामा राखिएको ल्याम्प सेटबाट मधुरो उज्यालो छरिएको थियो। मैले आँखा मास्तिर पारेर हेरेँ। दलिनमा सर्स्युको रङका साना साना प्रकाश बिन्दुहरू रेडियम जस्तै टल्किरहेका थिए। पानी पर्दा झरिरहेका पानीका थोपा झैं असंख्य प्रकाश किरणहरू पारदर्शक बाण झैं ममाथि शान्तिका साथ पर्सिरहेका थिए। तत्काल मेरो भौतिक शरीरको स्थूलता समाप्त भयो र त्यो सूक्ष्म रूपमा परिणत भयो। मलाई यस्तो लाग्यो मानौ म हावामा उडिरहेको छु। ओछ्यानको अलिकति स्पर्श गर्दै मेरो शरीर दायाँ बायाँ हल्लिन लाग्यो। मैले कोठामा चारैतिर हेरेँ। फर्निचर र भित्ताहरू जस्ताको तस्तै थिए, तर प्रकाश बिन्दुहरूको समूह यति बाक्लो भइसकेको थियो कि म दलिन देख्न सक्दिनथे। म आश्चर्यचकित भएँ। प्रकाशबाट नै आवाज आए जस्तो लाग्यो। यही ब्रह्माण्डीय चलचित्रको यन्त्रविन्यास हो जसले तिम्रो ओछ्यानको सेतो तन्नामाथि आफ्नो प्रकाश बिम्ब छरेर तिम्रो शरीरको चित्र तयार गर्दैछ। हेर, तिम्रो आकृति प्रकाश बाहेक अरू केही होइन। मैले आफ्ना हातहरू हेरेँ र तिनलाई अगाडि पछाडि हल्लाएँ, तर मलाई तिनको भारको अनुभूति भएन। मेरो मन आनन्दले भरियो। मेरो शरीरका रूपमा परिवर्तित भइरहेका प्रकाशका दिव्य रेखाहरू सिनेमा हलमा पर्दामा दृश्यहरू अङ्कन गर्ने प्रकाश किरणहरू झैं लागिरहेका थिए। धेरै बेरसम्म मैले आफ्नो कोठाको नाट्यशालामा मेरो शरीरको यो चलचित्र अनुभव गरिरहेँ। मलाई अनेक अन्तर्दर्शन भएका थिए, तर यो सबभन्दा अनौठो थियो। मेरो स्थूल शरीरको भ्रमजाल पूर्ण रूपले हरायो र मेरो यो अनुभूति अझ प्रबल भयो कि यी सबै पदार्थहरूको सार प्रकाश नै हो। मैले मास्तिर स्पन्दनशील प्राण कणिकाहरूको स्रोततर्फ हेरेँ र बिन्ती गरेँ, दिव्य ज्योति, कृपा गरेर मेरो यस तुच्छ शरीरका चित्रहरूलाई आफूमा अंगीकार गर, जसरी एलिजालाई प्रकाशको रथमा स्वर्ग लगिएको थियो। यस प्रार्थनाको चमत्कारिक असर भयो। प्रकाश किरणहरू अदृश्य भए। मेरो जिउको सामान्य भार फेरि फर्क्यो र म ओछ्यानमा ढलेँ। दलिनमा प्रकाश किरणहरू टल्किए र अन्त्यमा हराए। स्पष्ट थियो पृथ्वीलाई छाडेर जाने मेरो समय आएको थिएन। यसबाहेक मैले दार्शनिक दृष्टिले सोचेँ, मेरो यो दृष्टता एलिजाले मन नपराउलान्। यस अध्यायमा वर्णित चमत्कारका नियमहरू यस प्रकार व्याख्या गरिएको छ। 2 किङ्स 2:11 बाइबल। चमत्कारलाई सामान्यतः नियम विरहित अथवा नियमभन्दा बाहिरको कार्य या घटना मानिन्छ, तर हाम्रो सुव्यवस्थित जगतका समस्त घटनाहरू नियमअनुसार नै घटित हुन्छन् र व्याख्या गर्न सकिनेछन्। महान सिद्धहरूका चमत्कारिक शक्तिहरू चैतन्य अन्तर्गत कार्यशील सूक्ष्म यथार्थ ज्ञानका स्वाभाविक परिणाम हुन्। वस्तुतः केहीलाई पनि सही अर्थमा चमत्कार भन्न सकिँदैन, किनभने गम्भीर अर्थमा सबै कुरा नै चमत्कार हो। हामीमध्ये हरेक मान्छे एउटा दुर्बोध्य रचनायुक्त शरीरमा आबद्ध हुन्छौं र तारागणहरूका बीच अन्तरिक्षमा भ्रमणशील पृथ्वीमा हाम्रो जन्म भएको छ। के योभन्दा पनि असामान्य अरू कुनै कुरा हुन सक्छ? के योभन्दा ठूलो चमत्कार अरू कुनै छ? ईसा मसीह र लाहिडी महाशय जस्ता महान द्रष्टाहरू सामान्यतया अनेक चमत्कार प्रस्तुत गर्न सक्नुहुन्छ।
यस्ता महान योगीहरू मानव जातिको कल्याणका लागि विज्ञान र कठिन आध्यात्मिक ध्येयहरू कार्यान्वयन गर्नका लागि नै अवतरित हुनुहुन्छ। चमत्कारिक तरिकाले दुखीहरूको मद्दत गर्नु त्यस ध्येयको एक अंश प्रतीत हुन्छ। हेर्नुहोस् पृष्ठ 251 को पाठ टिप्पणी। असाध्य रोग र गहन मानवीय समस्याहरूको निराकरणका लागि चमत्कारको आवश्यकता पर्दछ। क्यापर्नम नामक ठाउँमा जब एकजना भद्र मानिसले ईसा मसीहलाई आफ्नो मर्न लागेको छोरालाई जीवनदानका लागि अनुरोध गरे, तब उनले हाँस्दै भने, जबसम्म तिमीले चमत्कार देख्दैनौ तिम्रो मनमा श्रद्धा उत्पन्न हुँदैन। अनि फेरि भने, ल आफ्नो बाटो लाग, तिम्रो छोरो बाँच्यो। जोन 4:46-54 बाइबल। यस परिच्छेदमा मैले वेदका अनुसार मायाबारे विवरण दिएको छु, जुन यस जगतमा कार्यरत जादुमय शक्ति हो। पाश्चात्य विज्ञानले यो खोजिसकेको छ कि परमाणुको द्रव्यलाई असतले आच्छादित गरेको छ। तैपनि प्रकृति मात्र होइन, अपितु मानिस पनि आफ्नो अनित्य रूपमा मायाबाट अर्थात् सापेक्षताको सिद्धान्तले, परस्पर निरोधले, द्वैतले, व्युत्क्रम र विरोधात्मक स्थितिले बाँधिएको छ। यो कल्पना गर्नु आवश्यक छैन कि मायाको सत्यको ज्ञान ऋषिमुनिहरूलाई मात्र थियो। ओल्ड टेस्टामेन्टमा धर्माचार्यहरूले मायालाई शैतान, हिब्रू भाषामा सेटनको अर्थ शत्रु हुन्छ भनी जनाएका छन्। ग्रीक टेस्टामेन्टमा शैतानको पर्यायवाचीका रूपमा डायाबोलस वा डेभिल शब्दको प्रयोग गरिएको छ। अथवा माया त्यो जादुगर हो जसले निराकार सत्यलाई लुकाउन अनेक रूप धारण गर्दछ। ईश्वरको योजना, लीला अनुसार वा मायाको एकमात्र काम मानिसलाई ब्रह्मबाट पदार्थतिर, सतबाट असततिर उन्मुख गराउनु हो। ईसा मसीहले बडो राम्रो तरिकाले मायालाई डेभिल र मिथ्यावादीका रूपमा वर्णन गरेका छन्। डेभिल आदिकालदेखि खुनी हो। उसको बास सत्यमा छैन, किनभने उसमा सत्य छैन। जब ऊ कुनै झुटो कुरा बोल्दछ तब आफ्नै बारेमा बोल्दछ, किनभने ऊ झुटो हो र झुटोको जनक हो। जन 8:44 बाइबल। डेभिल आदिकालदेखि नै पापी थियो। यसै उद्देश्यले ईश्वरका पुत्रको आविर्भाव भयो कि उनले डेभिलका कामहरूको नाश गर्न सकुन्। 1 जन 3:8 बाइबल। भनाइको तात्पर्य के हो भने, मानिसको अन्तरमा कुटस्थ चैतन्यको प्रकाशसँग साक्षात्कार हुने बित्तिकै माया अथवा डेभिलका कार्यहरूको विनाश भइहाल्दछ। माया अनादि हो, किनभने माया दृश्य जगतको रचनात्मक अङ्ग हो। यो जगत सधैँ परिवर्तनशील छ, जबकि यसको विपरीत ईश्वर अचल वा कुटस्थ छन्।